What's up people and welcome back to my channel. Sanchay hunuhuncha. What's up people and welcome back to my channel once again to BHD Entertainment. Namaste darshak bin, sanchay hunuhuncha. आशा छ कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर, र सधैँभरि यसरी नै जाति कुशल बस्नुहोस्। र फेरि पनि आइसकेको छु तपाईँहरूको समक्ष एउटा नयाँ भिडियो लिएर, र आज चाहिँ आइपुगिसकेको छु हाम्रो भाइ, मेरो भाइ अभिषेक भाइसँग, है, फेरि घुम्नु अर्को पोर्ट, अर्को डेस्टिनेसन, नयाँ जग्गा गेगनारमा। र यहाँ चाहिँ आइपुगिसकेको छु अहिले हामी, हो भाइलाई अस्ति मजा हेरेँ, पानी पर्दैछ भन्दैछ, र आज चाहिँ हामी साइकल लिएर आएको छु कि, साइकल लिएर चाहिँ ऊ माथितिर पाहाडतिर गएर, हो माथि अहिले हिउँ चाहिँ निकै पिग्लिसक्यो, त्यहाँ जाने हाम्रो अब प्लान छ। खोइ हेरौँ सक्सेस हुन्छ कि हुँदैन, मेन चाहिँ आज यहाँ पानी पर्दैछ हो, र जग्गाको नाम पनि गेगेनार भन्छ हो। के भएको ल, म त हिजो उयसमा हेरेर प्रनाउन्सेसन सिकिरहेको, गेगेनार कि के भन्छ हो, तर म अहिले अब यहाँ त फेरि नेटहरू केही छ होइन हो भाइ। र आज चाहिँ साइकलको हेलमेट लगाएर केस पनि भाँच्ताङ बुस्लुङ है, र अहिले चाहिँ आइपुगेको छु नर्वे गेगेनारमा है, र यो चाहिँ नर्वेको सबैभन्दा एउटा सानो है गाउँ हो। यहाँ चाहिँ तपाईँको यस्तै पपुलेसन आबादी पनि यहाँ चाहिँ लगभग 250 जस्तो मात्रै छ, र अन्त यो चाहिँ तपाईँको 2005 चाहिँ युनेस्कोले चाहिँ यो एकदमै तपाईँको वर्ल्ड हेरिटेज साइट है बनाएको छ, र वर्ल्ड हेरिटेज साइटको लिस्टमा यो पनि आउँछ नर्वेको गेगेनार भन्ने जग्गा चाहिँ। र यहाँनिर चाहिँ यो वाटरफलहरू छ हेर्ने लायकको जग्गा है, जुन चाहिँ माथि हिउँ पिग्लेर चाहिँ आएको, र भाइले चाहिँ मलाई ऊ पानी पर्न थाल्यो भनेको छ, के भएर साइकल। र त्यही हो, नर्वे चाहिँ अब यस्तै हो, ऊ यो अस्तिको भिडियोमा हेर्नुभएको जस्तो आज पनि पानी पर्नु थाल्यो। घुम्नु निक्लेको बेलामै यस्तो हुन्छ जहिले पनि, पहिला त साइकलले गर्दाखेरि साइकल चाहिँ आज ओपर घाँडो भयो हाम्रो लागि कि, हात पनि गाल्लै भयो हो, त्यो पहिला टायरहरू निक्लेको थियो रहेछ त्यो बनाउँदा ओर्दा, त्यहाँबाट अहिले चाहिँ हामी यहाँ छु। टुरिस्टहरूलाई घुमाउने सानो गाडी, यो चाहिँ खतरा रहेछ, माथिसम्म जाँदो रहेछ नि। हाम्रो उता चाहिँ अटो, यहाँ चाहिँ के हो ओ भाइ, यो चाहिँ अटोको उयो रहेछ नि, यहाँ होइन हाम्रो न्यानो अटो होइन, यो चाहिँ के भन्नु त अब उयो, यो चाहिँ रोयल अटो। अहिले चाहिँ आइपुगेको छु है यो गेगेनारको, यो एउटै चर्च है, यहाँनिर चाहिँ यो एउटै चर्च छ है, सबैजना घुम्नु बसिरहेको छ यहाँ पछाडि है। अहिले चाहिँ यहाँ आइपुगेको छु, thank you.
मैले चाहिँ है हत्तु मेरो त फिला लट्टिसक्यो हो फिला लट्टिसक्यो किनभने लगभग मैले चाहिँ अब यस्तै वर्ष वर्ष बाँच्छ साइकल कुदाएको के जस चलेर आज होइन तर आज दिन पनि एकदमै के हो साइकल निकाल्नु भएको पहिला सुरु साइकलको चक्का बाहिर निक्लिरहेको थियो मेरो साइकलको चाहिँ हो फेरि अर्को साइकल रिक्वेस्ट गर्नु गएर साइकल चाहिँ हाम्रो पछाडि त्यहाँ छ त्यो ल्याएर आउँदाखेरि फेरि भाइको घरि जुत्ता फुस्क्यो भन्छ घरि के भयो भन्छ बल्ला बल्ला भाइले राम्रो कुदाउन थाल्यो म चाहिँ बिच बाटोमा ठाडो उकालोमा चाहिँ फिला कटकट खाएर चाहिँ त्यहाँबाट चाहिँ कुदाउनु छोडेँ है र त्यसरी नै अहिले चाहिँ उकालो माथि है त्यो ठाडो उकालो चढेर चाहिँ आइपुगिसकेको छु यो गेगेनारको भ्यू पोइन्टमा नर्वेमा है र मजा आइरहेको छ यो पनि एउटा रमाइलो जग्गा अभियसली रमाइलो नै हुन्छ किनभने इट्स लाइक युनेस्को वर्ल्ड हेरिटेज साइट होइन अन्त त्यही हो मजा छ यहाँ धेरै कुरा छ है घुम्नु आउनेलाई गर्नु लागि है यहाँ बोटिङ गर्दाखेरि हुन्छ यहाँको सबैभन्दा मेन राम्रो कुरो चाहिँ यहाँ चाहिँ एउटा सेभेन सिस्टर वाटरफल भन्ने जग्गा छ है त्यहाँ चाहिँ यहाँ बोटहरू लिएर यहाँ तलबाट यो सानसानो फेरीहरू लिएर चाहिँ जानु सक्छ है घुम्नु सक्छ र यहाँ चाहिँ हाम्रो भाइ आज कस्तो लागिरहेको छ त अन्त खुलेर भन्देऊ न अन्त त्यहाँ भाइले जहिले पनि ढिलो गरिदिन्छ नि त तर दर्शकबिन अहिले चाहिँ यो मेरो पछाडि चाहिँ तपाईँले देख्नु भइरहेको चाहिँ हो नर्वेजियन फ्योर्ड्स है यसलाई नै भन्छ यो पछाडिको है जुन चाहिँ साइड साइडबाट पार उठेको छ र बिचमा चाहिँ यो समुद्र होइन यसलाई चाहिँ भन्छ फ्योर्ड्स र म चाहिँ अहिले नर्वेजियन फ्योर्ड्स वान अफ द मोस्ट ब्युटिफुल टुरिस्ट प्लेस इन द वर्ल्ड है यो नर्वेको यो जग्गा चाहिँ र यस मजा आइरहेको छ घुम्नु होइन यहाँ एकदमै राम्रो जग्गा अघि पानी पर्दै थियो अहिले चाहिँ पानी रहिरहेको छ है हामी चाहिँ अलिकति माथिसम्म जाने भन्दैछ भाइले चाहिँ र जाउँ न त है हेरौँ के कसो छ यहाँ भाइ चाहिँ फोटो भनेपछि हुरुक्कै छ हो ऊ ब्याग स्याग यहाँ छोडेर चाहिँ साइकल लिनु गइरहेको छ हो साइकल राखेरै खिच्नुपर्छ अरे उसलाई साइकल राखेरै खिच्नुपर्ने र त्यसरी नै बल्ल बल्ल अब फोटो सुट चाहिँ सक्यो भाइले चाहिँ नि फोटो खिच्नु मात्रै 10-15 मिनट लगाइदिन्छ होइन फेरि आफै अत्तालिन्छ ऊ माथि जानु भनेर अब चाहिँ हामी त्यहाँ माथि जान्छु है र त्यही हो जु लेट्स गो र अहिले चाहिँ हामी माथि आइरहेको छु है हाम्रो सिप चाहिँ त्यहाँ डक भइरहेको छ माथि आइरहेको छु होइन यहाँ मजा आइरहेको छ भाइसँग रमाइलो भइरहेको छ दामी जग्गा त्यहाँ माथि हेर्नुहोस् यी पाहाडहरू है हिउँ अहिले पिग्लिँदैछ र मजा आउँदैछ नर्वेको ट्रिप अन्त यस्तै राम्रो राम्रो जग्गाहरू लिएर अझै आउँछु तपाईँहरूको समक्ष है हेर्दै गर्नुहोस् अस्तिको भिडियो पनि तपाईँले मन पराइदिनु भयो भन्ने म आशा गर्दछु हत्तुमा आज चाहिँ फिला लट्यो र अहिले चाहिँ यसरी नै होइन अब चाहिँ हामी चाहिँ फर्किनु लागिरहेको छु र यहाँ माथिसम्म घुम्दै आइपुगेको छ माथि डाँडामा यहाँ पछाडि फ्रिवर्ड्सहरू हो यहाँ के भन्नु अरे दा के भन्नु अरे दा भनेर भनेको भनेको छ होइन मजा आइदिरहेको छ अन्त त्यही हो है यति नै थियो नर्वेबाट है र यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने चाहिँ है प्लिज डो लाइक सेयर एन्ड सब्सक्राइब टु माई युट्युब च्यानल बिएचडी इन्टरटेनमेन्ट है र फेरि भेटौँला र फेरि भेटौँला अर्को भ्लगमा भाइलाई चाहिँ फेरि भन्नु हतार रहेछ होइन सबलाई फेरि सिकाउँदैछु नि त म चाहिँ है र है विश्वको सबैभन्दा राम्रो है मोस्ट टुरिस्ट एट्र्याक्टेड प्लेस इन द वर्ल्ड वान अफ द बेस्ट टुरिस्ट एट्र्याक्टेड प्लेस इन द वर्ल्ड है युनेस्को वर्ल्ड हेरिटेज साइटमा 2005 चाहिँ यसको नाम पनि जोडिसकेको छ है गेगेनार नर्वे है र वर्ल्डको बेस्ट फ्योर्ड्स वर्ल्डभरिको विश्वभरिको सबैभन्दा बेस्ट फ्योर्ड्स चाहिँ यो गेगेनार फ्योर्ड्सलाई नै भनिन्छ अन्त त्यति नै थियो यहाँबाट चाहिँ है नर्वेमा यहाँ पनि आइपुग्नु पाएँ है किनभने सोचेको थिइनँ नर्वेमा यस्तो जग्गाहरू पनि छ भनेर होइन विश्वको सबैभन्दा राम्रो जग्गामा आइपुग्छु भनेर सोचेको पनि थिइनँ फर्स्ट अफ अल यो गेगेनार भन्ने जग्गाको त मलाई प्रनाउन्सिएसन पनि आउँदैन थियो हो अहिले पनि राम्ररी प्रनाउन्स गरेको छु कि गरेको छुइनँ त्यो पनि मलाई थाहा छैन किनभने हिजो मैले पुरा प्र्याक्टिस गरेको अन्त अर्को कुरा चाहिँ यहाँ चाहिँ इन्टरनेट यो ठाउँमा आउँदाखेरि यो फ्योर्ड्सभित्र पर्दाखेरि चाहिँ इन्टरनेट मिल इन्टरनेट केही चल्दैन चाहे पैसा किनेर हाल्नुहोस् होइन केही चल्दैन यहाँ है र त्यति नै थियो यो भिडियोबाट चाहिँ है आशा गर्दछु तपाईँले यो भिडियो मन पराइदिनुहुन्छ भनेर त्यतिन्जालको लागि तपाईँहरू
सबैजना स्वस्थ बस्नुहोस् खुसी बस्नुहोस् फेरि भेटौँला अर्को ब्लगमा अब भन्नुपर्छ त कान्छ फेरि फेरि नर्वे गेगनरबाट।